हाई गाइस, म फेरि पनि तपाईँहरूको माझमा मुक्बाङ लिएर आएको छु। अनि यहाँ छ गट्टा आलु, अनि यहाँ गुन्द्रुक र प्याज, अनि यहाँ कुखुराको अचार, अनि यहाँ अन्डा, अनि यहाँ प्याज, अनि सुकेको खुर्सानी, अनि त्यसमा चाहिँ पानी खाएर कटहर आलु पनि कति मिठो पर्छ। मिठो हुन्छ सुकेको खुर्सानी। ल मासु गुन्द्रुक मिठो। सुँगुरको कस्तो मिठो हुन्छ। तेलमा तार्यो टेस्टी।
So tasty. मलाई के मासु चाहिँ फल मासुभन्दा हड्डी मनपर्छ क्या यस्तो मिठो खाना चाहिँ फिल्म खानु पर्यो लोकल अन्त आफ्नै घरको आफ्नै कुखुराले पालेको मैले खाना सबै खाइसकेँ साथै तपाईँहरूले हेरिदिनु भएको लागि धन्यवाद मलाई विश्वास छ हजुरहरूले मलाई सब्स्क्राइब अनि लाइक गर्नुहुन्छ भनेर तपाईँहरूको मायाको चाहना गर्दछु म तपाईँहरूले मलाई लाइक अनि सब्स्क्राइब गर्नुभयो भने फेरि पनि म अर्को यस्तै खानाको मुखबाङ लिएर आउनेछु तपाईहरूले जे भन्नुहुन्छ डिमान्ड गर्नुहुन्छ म त्यो प्रकारले खानेछु है मिठो खुसी लाग्छ यसरी हजुरहरूसँग एउटा के भन्नु यस्तो च्यानलबाट बोल्न पाउँदा हजुरको सामु मेरो मुखबाङ पुग्दा तपाईहरूको प्रेम अनि तपाईको सहायताले गर्दा म हजुरहरूको माझमा फेरि पनि आउन पाउनेछु अब यो नेक्स्ट चाहिँ म मन्डे चाहिँ भोलि म चर्चको उद्घाटनको लागि म खामलालुङ जाँदैछु मलाई विश्वास छ हजुरहरूले मेरो भिडियोमा लाइक कमेन्ट गर्नुहुनेछ र म उताबाट आएपछि तपाईहरूलाई म त्यहाँको दृश्य देखाउनेछु है हुन्छ जेमेसी फ्याफुलो बाई बाई